छैन छोराको अत्तो पत्तो काहीँ केही थाहा छैन। लकडाउन हुनुभन्दा अगाडि अलिक चाँडो इक्जाम सक्नु पर्यो मम्मी भनेर इक्जामको बेला भेट्न गएको थिएँ म। हजुर त्यसपछि अहिले छोरा काठमाडौँमा चाहिँ छैन, पक्कै पनि गाउँमा छ होला, किनभने यतातिर काहीँ पनि अत्तो पत्तो छैन। कसै कसैले काठमाडौँ भाबा यतै देखेँ भनेर खबर गर्नुहुन्थ्यो, तर गाउँमै छ होला सायद। तर 2 महिना अलिक बढी भयो मसँग कन्ट्याक्ट देख भेट के पनि भएको छैन। यहाँ घरमै बस्ने एकजना दिदीको छोरीसँग टिकटक बनाएको थिएँ सानो, सबैजनाले छोरा हो कति खुसी लाग्यो छोरासँग बस्नु भएको रहेछ भन्नुभयो, मलाई एकदम पीडा भयो त्यो। तपाईँको श्रीमानलाई केही नि भन्दिनँ, जहाँ बसे नि अब सुरक्षित भएर बस्नु होला, आफ्नो फ्यामिलीको केयर गर्नु होला, छोरालाई केयर गर्नु होला। अब मसँग त भेट्न बोल्न केही गर्न दिनु भएन, आमा बाबा दुवैको माया दिएर राख्नु होला भन्न चाहन्छु। होइन एकदम अब यो घडीमा हामीलाई फुल्ली सपोर्ट गर्नुपर्ने भने सरकारले हो नि त, सरकारबाट चाहिँ हामीले अब पाउन सकेनौँ, त्यही दुःख लाग्छ। सरकार मात्रै होइन, तपाईँलाई गर्नुपर्ने मान्छे त धेरै नै हुनु हुनु थियो पर्ने थियो होइन। अब हाम्रो प्रकाश चाहिँ के कुरा गर्दाखेरि पनि अब उहाँ नै तपाईँको खासमा मेरुदण्ड तपाईँलाई हेर्नु पर्ने त उहाँले जस्तो लाग्छ मलाई यो दुःखद घडीमा होइन। उहाँसँग सम्पर्क भएको छ आजभोलि? उहाँको त छैन, उहाँको त कुरै नगर्नु, अब उहाँले त अब मर्नलाई छोडेको मान्छेले हेर्दा हेर्दान् भन्ने मलाई आश पनि छैन, हेर्दा पनि हेर्दैनन्। उहाँले हेर्ने भए भएदेखि आज यस्तो दिन आउँदा नि आउँदैन थियो। म यसमै खुसी छ, उहाँ जहाँ भयो नि जुन ठाउँमा भयो नि उहाँ खुसी भएर बस्नु भएको छ होइन, म पनि यसमै खुसी छु। र हाम्रो सम्पर्कमा सुभद्राजी हुनुहुन्छ। सुभद्राजी स्वागत छ। नमस्कार माधव भाइ। नमस्कार, आराम हुनुहुन्छ? हजुर ठिक छु, तपाईँलाई कस्तो छ? एकदम हामी पनि ठिकठाक छौँ। लकडाउनमा छौँ, घरमै छौँ, सुरक्षित छौँ होइन। र हामी आश गर्छौँ तपाईँ पनि हजुर सुरक्षित हुनुहुन्छ। अहिलेसम्म चाहिँ सुरक्षितै छु। हजुर, अनि लकडाउनको समय कसरी बिताइरहनु भएको छ? लकडाउनको समय घरभित्रै बस्ने, अब खाना साना बनाउने, निन्द्रा सुत्ने, साथीहरूसँग च्याट गर्ने, गफ गर्ने, त्यही हो। हजुर, अनि तपाईँ काठमाडौँ नै हुनुहुन्छ है? हजुर म काठमाडौँ नै छु। हुन त तपाईँको जीवन पहिला पनि खासै सजिलो त होइन, धेरै अब कष्टसहित बाँचिरहनु भएको थियो, हामीलाई थाहा छ, दर्शकलाई थाहा छ। लकडाउनले थप कष्टकर भइरहेको हो कि जस्तो मलाई लाग्छ, तपाईँलाई कस्तो छ अहिले भन्नु त? अब कष्ट त भइहाल्छ नि होइन, अब खाना नि समस्या, अब अर्को घरमा बसेको छ, भाडा तिर्न नि समस्या, अब सरकारले भाडा छुट गर्ने भन्ने कुरा संसारभरि सुनिन्छ, तर अब हामीलाई छुट गरिएको देखिएन होइन। अब भाडा दिनुपर्छ भन्ने जस्तो कुरा भयो, अब 2 महिना नि नाग्न लागिसक्यो, अलि समस्या त्यस्तै त्यस्तै नै छ। अब अहिले अब म त अरूले सहयोग गरेर बाँचिरहेको मान्छे, अब अहिलेको अवस्थामा सहयोगहरू पठाउनेहरूले पनि ब्याङ्कहरू बन्द भएर उहाँहरूलाई पनि गाह्रो परिरहेको अवस्था छ। अब जस कष्टकरै छ, अब मान्छेहरू कति रोग लाएर मरिरहनु भएको छ नेपालमा पनि, अब आयो रे कोरोना भाइरस संक्रमित भेटियो रे काठमाडौँमा पनि भक्तपुरमा पनि भन्ने सुन्दा चाहिँ झन् दुःख लाग्यो। झन् योभन्दा अगाडि चाहिँ हामीलाई भाइरसले चाहिँ छुँदैन कि हामी खानाहरू नपाएर चाहिँ मर्छौँ कि भन्ने लगाइरहेको थियो भने, अब चाहिँ भाइरसले नै अट्याक गर्छ कि भन्ने झन् डर भयो क्या, डर र एकदम त्रासमा नै बिताइरहेछौँ। हजुर, भनेपछि सुभद्राजीले घर भाडामा छुट पाउनु भएन होइन त? अब यस्तो अब घर भाडा उठाएर नै खाने हो हामीले पनि भने जस्तो कुरा गर्नुभयो, अनि ठिकै छ अहिले त छैन, भएपछि दिन्छु भन्ने कुरा गरेँ मैले। बाहिर अब काम विशेष काम भयो भने नगै नहुने काममा मात्रै निस्किने र घरमै बस्ने सुरक्षित रहने भएको भएदेखि अब कोरोना संक्रमित हुँदैन थियो, तर सबैजना सचेत छैनन्। तरकारी किन्ने न्युले बिहान नि जान्छन् बेलुका नि जान्छन्, अब बिहान तरकारी किन्न गएपछि बेलुका त्यो मान्छेलाई जानुपर्ने आवश्यक म देख्दिनँ क्या, के भइरहेछ त यसो घुमेर आउन त भनेर नि जान्छन्। अब त्यो आफै सचेत हुनुपर्ने हो, अरू मैले त के भन्नु र होइन, हामी आफै सचेत भयो भने मात्रै बाँच्न सकिन्छ, नत्र इटालीको जस्तो नहोला भन्न सकिन्न। हजुर, तपाईँको एरियातिर विशेष गरी नेपाल टारतिर अब माछा पोखरीतिर होइन, त्यतातिर कस्तो छ लकडाउनको अवज्ञा भइरहेको छ कि पालना गरिरहनु भएको छ त्यताको बासिन्दाहरूले, के देख्नुहुन्छ? यतातिर हिँडिरहन्छन्, कोही कोही घरमै बस्छन्, अब कोही यसो ल तरकारी सरकारी किनेर आउँछु भन्छन् हिँड्छन्, त्यस्तै यसो हावा खान्छन् हिँड्छन्, बाटोतिर त हिँडिराखेकै देख्छु मैले, बिस्तारै आउँछ होला।
अब यो विपदको घडीमा चाहिँ सबैलाई इच्छा हुन्छ आफ्ना मान्छेहरूसँग बसौँ होइन, टाइम पास गरौँ, केही नभए पनि दुःख सुख बाँडेर बसौँ भन्ने इच्छा जसलाई पनि हुन्छ। अझ यो समयमा बढी याद आउँछ कि तपाईँ चाहिँ एक्लै बस्नु परिरहेको छ कोठामा, यो समयमा तपाईँको कसलाई सम्झिराख्नु भएको छ, उसँग म हुन पाए हुन्थ्यो यो टाइममा यो लकडाउनको बेलामा भन्ने कोही हुनुहुन्छ त्यस्तो? सबैलाई सम्झेको छु जो अब देश विदेशमा बस्नु भएको छ, मलाई माया गर्नुहुन्छ, उहाँहरू सबैजनालाई सम्झिरहेको छु। मेरो फ्यामिली, बाबा, मम्मी, दिदी, भिनाजु, दादा, भाउजू, उहाँहरू सबैजनालाई सम्झिरहेको छु। कल गरिरहनुहुन्छ, के गरेर बसिरहेछ, के खाछ भनेर सम्झिरहनुहुन्छ। देश विदेशमा हुनुहुन्छ धेरैजना, उहाँहरूले नि कल गरेर सम्झिरहनु भएको छ। म कलमै सबैसँग एड छु, सबैसँग कुरा गरेर बसिरहेछु। जो टाइम पास गर्न गाह्रो भएको छैन, सजिलै भइरहेछ। यो कुराकानीको साथसाथैमा अरू चाहिँ के गरेर दिन बिताइराख्नु भएको छ? एकदमै गाह्रो हुन्छ कि दिदी, तपाईँ अझै बजारमा हुनुहुन्छ, गाउँघरमा अलिकति काम गरौँ भन्नु अथवा यताउता निस्किनको लागि पनि फ्रेस हावा भन्ने हुन्छ नि त अलिअलि, तर बजारमा चाहिँ त्यो पनि पाइँदैन, कतिको गाह्रो भइरहेछ? त भइहाल्छ, मुख बस्दा बस्दै कहिले काहीँ त खुट्टा निधाएर टेक्नै नसक्ने पनि हुन्छ होइन। त्यस्तो भयो भने यसो बाहिर बरन्डातिर जाने, यताउति गेटबाट बाहिर निक्लिन चाहिँ अलिक डर लाग्छ। अब निक्लिनु सक्ने अवस्था पनि छैन र निक्लिनु पनि हुँदैन। अब कामै परिहालो, नगइ नहुने भने त हामी जान्छौँ नै, नत्र त यतै रुमभित्रै बसिरहेको छु। ठिकै छु, अब सहयोग कतिको आएछ भनौँ भने चाहिँ अब डेफिनेटली अघि भनिहाल्नु भयो होइन, लकडाउन छ, अलिअलि आउने सहयोग पनि रोकिएको छ। गरिरहनु भएको छ आफ्नो ठाउँबाट, आफूले सकेको ठाउँबाट गरिरहनु भएको छ। मलाई माया गर्ने, मेरा मनमुटुमा बस्न सफल हुनुभएका मेरा आमा बुबा, दाजुभाइ, दिदी बहिनीहरूले आफ आफ्नो क्षेत्रबाट, आफ आफ्नो ठाउँबाट जति जसले जस्तो सक्नुहुन्छ त्यस्तै। अब गीत निकाल्नु भएछ होइन लकडाउनको बेलामा, यो पहिला नै निकाल्नु भएको थियो कि यो अवधिमै निकाल्नु भयो, के थियो तयारी पहिल्यैदेखिको कस्तो थियो? थिएन त्यस्तो, पहिलादेखिको तयारी नि केही पनि थिएन। एक दिन अगाडि चाहिँ चन्द्र कुमार दाई, उहाँ पनि गायकै हुनुहुन्छ अनि शारीरिक अपाङ्ग पनि हुनुहुन्छ, अनि दादासँग सानो सल्लाह भयो, बहिनी एउटा यो लकडाउनले समस्या भएको छ, यो बारेमा यसो गीत निकाल्न परौ भन्ने जस्तो कुरा भएको थियो। अनि हुन्छ नि त दाई, हजुरले शब्द लेख्नु, म पनि लेख्छु भने मैले, हजुर अनि त्यतिकैमा दाइले नि लेख्न थाल्नुभयो, मैले नि लेख्न थालेँ, अनि दुईजना सहकार्य गरेर अनि आज जति शब्द लेख्यौँ भोलि गएर रेकर्ड गरिहाल्यौँ, पर्सि हामीले आउट गरिहाल्यौँ। अब अहिले राम्रोसँग अब भिडियो गरेर निकाल्न सक्ने अवस्था पनि थिएन, हामी दुई तिनजना रेकर्ड स्टुडियो पनि बन्द थियो, हामीले त्यो स्टुडियोवालाको घरमै गएर अनि रेकर्ड गरेर जस अब थोरै लगानीमा अब थोरै समयमा निकाल्यौँ। अब आशा गरौँ धेरै राम्रो भएको दर्शकहरूले माया हिजो मात्रै गरिदिनु हुन्छ। जिताएको छ होइन, यो थोरै हजुर, समयमा कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ गीतबारे? राम्रो छ भन्नुभएको छ। धेरै जस्तो अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ त्यसलाई हेर्नु भएको छ, अनि कमेन्ट मार्फत उहाँहरूले अब मलाई डाइरेक्ट मेसेज गरेर पनि, अनि एकदम भावुक भए, एकदम रुनु मन लाग्यो, जस्तो अवस्था हामीले भोगिरहेको थियौँ तपाईँले त्यस्तै अवस्था उतार्नु भएछ गीतमा। गीत हेर्दाखेरि वास्तविकता जस्तो लाग्यो, तपाईँको प्रत्येक गीतहरू चाहिँ वास्तविक हुन्छ भने जस्तो प्रतिक्रिया पाएँ मैले। जस खुसी लाग्यो, अब देखावटी त जसले नि गर्छ होइन, अहिले हामीलाई त्यस्तै भइरहेको छ नि त। हजुर भन्नु न, हुने खानेहरूले अब कति चामलहरू ल्याएर, ग्यासहरू ल्याएर रुममा थुपारिराखेका छन्, नहुनेले भोक भोकै मर्नु परेको अवस्था छ। अझ त्यहाँ माथि नै अझ झन् हामी शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई त कति गाह्रो छ कि, 5 किलो चामल लिनलाई पनि दिनभरि गएर लाइन बस्न पर्ने अवस्था धेरै गाह्रो छ। अनि त्यही कुरालाई चाहिँ समेटेर हामी आफैले भोगेको समस्यालाई चाहिँ हामीले उतार्ने प्रयास गरेका हौँ। सबै उतार्न सकिएको छैन, अलिकति 3 भागमा 1 भाग चाहिँ उतार्ने कोसिस गरेका छौँ। आशा छ सबैले माया गर्नुहुन्छ भनेर चाहिँ मैले एकदम आश गरेको छु। तपाईँको त्यो गीतमा चाहिँ धेरै पीडाहरू, विशेष गरी अब मजदुरहरू जसले काम गर्नुहुन्छ खानुहुन्छ, उहाँले काम गर्न पाउनु भएन, अहिले काम रोकियो, पैसा रोकियो, अब हजुर, कसरी बाँच्ने त होइन, कसरी गुजारा गर्ने, यो कता कता धेरै नेपालीहरूसँग मिल्छ यो गीतको भावहरू, मलाई त्यस्तो लाग्छ, किनकि हामी सबैजना काम गर्ने नै छौँ, मजदुर छौँ होइन। र यो गीतको कुरा गरिरहँदाखेरि चाहिँ तपाईँको व्यक्तिगत लाइफमा कतिको त्यो गीतले मेल खाएको छ, कतिको त्यो गीतमा आफ्नो जीवन कतिको सम्झिनुहुन्छ? मैले भोगेकै समस्या उतारेको हो त्यहाँ। हजुर, अब त्यहाँ शब्दैमा छ के, सङ्कट आयो यो संसारभरिमा, कसले सहयोग गर्ला यो घडीमा। सङ्कट त हामीलाई आएको छ नि त, हजुर, कसैले सहयोग गर्ला, कसले गर्छ, गर्ने मान्छेहरू पनि त अब तनावमा हुनुहुन्छ सबैजना,
त्यो जुन आफूले भोगेको कुरालाई चाहिँ त्यस शब्दमा लेखेर उतार्ने प्रयास गरेको हो। साँच्चै अब कसले सहयोग गर्ने त होइन, अलि ल्याएको रात पनि कता गयो थाहा छैन, एकदमै यो रात वितरण पनि अनियमित भयो भन्ने गुनासोहरू छ। सक्ने त लाइनमा जानुहुन्छ, घाममा बस्नुहुन्छ, रात लिएर फर्किनुहुन्छ होइन। अब सुभद्राजी जस्तै जो ओडाले पनि हेर्नु न, अब कुनै ओडाले चाहिँ बोराको बोरा चामल बाँडेको छ, कुनै ओडाले 5 केजी, कुनै ओडाले 10 केजी, कुनैले 2 केजी 3 केजी पनि बाँडेको छ। अनि के भन्ने, कसको विश्वास गर्ने? अब अब जो पीडित छ, जसलाई चाहिएको छ, उसले चाहिँ नपाएको अवस्था भयो क्या यहाँ चाहिँ। तपाईँले चलसम्म रात पाउनु भएको छ यो लकडाउन अवधि सुरु भएदेखि? मैले ओडाबाट 5 केजी चामल अनि 1 केजी दाल, 1 प्याकेट नुन र 1 प्याकेट तेल लिएर आएँ, हजुर त्यति हो। अनि मलाई चाहिँ अब व्यक्तिहरूले चाहिँ सहयोग गरिरहनु भएको छ रातहरू चाहिँ। कसैलाई सम्झिन चाहनुहुन्छ जसले तपाईँलाई यो दुःखको घडीमा साथ दिनुभएको छ? गरिरहनु भएको छ नुवाकोटकै उहाँ दादालाई सम्झिन चाहन्छु। लकडाउन भएको 2-3 दिनमै मलाई कल गरेर चामल छ कि छैन भन्नुभयो। मेरो चामल पनि ठ्याक्कै सकिरहेको थियो कि, हजुर अनि उहाँले जति किनिदिँदै खाँदै बसिराखेका थिए। त्यसपछि फेरि यो काठे लोकदोरी महोत्सव, पहिला हामीले त्यसमा पनि भाग लिएका थियौँ, प्रभावनजी हुनुहुन्छ त्यहाँको, अनि उहाँसँग कुरा गर्दै गर्दाखेरि नमराज ढुङ्गाना सर, अमृत खाती सर, उहाँ गायक पनि हुनुहुन्छ, उहाँहरूसँग एड भयो। अनि त्यसपछि उहाँहरूले पनि सहयोग गर्नुभयो, अनि धेरैजनाले सहयोग गरिरहनु भएको छ। अब कसैले आएर ग्यास किनिदिनु भएको छ, कसैले चामल, कसैले दाल नुन त्यस्तै गरिरहनु भएको छ। विश्व थपलिया हुनुहुन्छ वनस्थलीमा, उहाँले यहाँ रुममै आएर, म बाहिर बसिरहेको थिएँ, गेट खोलेर आएर 2000 दिएर जानुभयो तरकारी खाऊ नानी भनेर, गरिरहनु भएको छ आफ्नो ठाउँबाट। जसले सक्नु भएको छ उहाँले गरिरहनु भएको छ, गर्नुपर्ने मान्छेले नगर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ होइन। एकदम अब यो घडीमा हामीलाई फुल्ली सपोर्ट गर्नुपर्ने भने सरकारले हो नि त, सरकारबाट चाहिँ हामीले अब पाउन सकेनौँ, त्यही दुःख लाग्छ। सरकार मात्रै होइन, तपाईँलाई गर्नुपर्ने मान्छे त धेरै नै हुनु हुनु थियो, पर्ने थियो होइन। अब हाम्रो प्रकाश चाहिँ के कुरा गर्दाखेरि पनि अब उहाँ नै तपाईँको खास मेरुदण्ड, तपाईँलाई हेर्नुपर्ने त उहाँले जस्तो लाग्छ मलाई यो दुःखद घडीमा होइन। उहाँसँग सम्पर्क भएको छ आजभोलि? उहाँको त छैन, उहाँको त कुरै नगर्नु, अब उहाँले त अब मर्नलाई छोडेको मान्छेले हेर्न हेर्दान भन्ने मलाई आश पनि छैन, हेर्दा पनि हेर्दैनन्। उहाँले हेर्ने भए भएदेखि आज यस्तो दिन आउँदा नि आउँदैन थियो। म यसमै खुसी छ, उहाँ जहाँ भयो नि, जुन ठाउँमा भयो नि, उहाँ खुसी भएर बस्नु भएको छ होइन, म पनि यसमै खुसी छु, अनि यो लकडाउन पछि गुनासो छैन मलाई पनि केही भेट्नु पनि। भएको छैन होला होइन, छोराको अवस्था कस्तो छ थाहा पाउनु भएको? छोरालाई छैन, छोराको अत्तो पत्तो काहीँ केही थाहा छैन। लकडाउन हुनुभन्दा अगाडि अलि चाँडो इक्जाम सक्नु पर्यो मम्मी भनेर इक्जामको बेला भेट्न गएको थिएँ म, हजुर त्यसपछि अहिले छोरा काठमाडौँमा चाहिँ छैन, पक्कै पनि गाउँमा छ होला, किनभने यतातिर काहीँ पनि अत्तो पत्तो छैन। कसै कसैले काठमाडौँ भए यतै देखेँ भनेर खबर गर्नुहुन्थ्यो, तर गाउँमै छ होला सायद। तर 2 महिना अलिक बढी भयो मसँग कन्ट्याक्ट, देख भेट के पनि भएको छैन। यहाँ घरमै बस्ने एकजना दिदीको छोरीसँग टिकटक बनाएको थिएँ सानो, सबैजनाले छोरा हो, कति खुसी लाग्यो छोरासँग बस्नु भएको रहेछ भन्नुभयो, मलाई एकदम पीडा भयो त्यसले। अब दिदीको छोरी हो, मेरो छोरा त होइन, तर पनि अब छोराको माया लागेर चाहिँ मैले उसँग एउटा सानो टिकटक बनाएको थिएँ। सबैजनाले मलाई कमेन्ट गरिरहनु भएको थियो कि तपाईँको छोरा आएको हो, सँगै हो भनिरहनु भएको थियो, अहिलेसम्म चाहिँ आएको छैन, अब बिस्तारै आउँछ होला। अब यो विपदको घडीमा चाहिँ सबैलाई इच्छा हुन्छ आफ्ना मान्छेहरूसँग बसौँ होइन, टाइम पास गरौँ, केही नभए पनि दुःख सुख बाँडेर बसौँ भन्ने इच्छा जसलाई पनि हुन्छ। अझ यो समयमा बढी याद आउँछ कि तपाईँ चाहिँ एक्लै बस्नु परिरहेको छ कोठामा, यो समयमा तपाईँको कसलाई सम्झिराख्नु भएको छ, उसँग म हुन पाए हुन्थ्यो यो टाइममा यो लकडाउनको बेलामा भन्ने कोही हुनुहुन्छ त्यस्तो? सबैलाई सम्झेको छु जो अब देश विदेशमा बस्नु भएको छ, मलाई माया गर्नुहुन्छ, उहाँहरू सबैजनालाई सम्झिरहेको छु। मेरो फ्यामिली, बाबा मम्मी, दिदी भिनाजु, दादा भाउजू, उहाँहरू सबैजनालाई सम्झिरहेको छु, कल गरिरहनुहुन्छ, के गरेर बसिरहेछ, के खाछ भनेर सम्झिरहनुहुन्छ। देश विदेशमा हुनुहुन्छ धेरैजना, उहाँहरूले नि कल गरेर सम्झिरहनु भएको छ, म कलमै सबैसँग एड छु, सबैसँग कुरा गरेर बसिरहेछु। जोस् टाइम पास गर्न गाह्रो भएको छैन, सजिलै भइरहेको छ। हिजो आएको गीत सुनौ है त अन्तिममा। हजुर, यो मेरो सुभद्रा पौडेल युट्युब च्यानलबाट आएको छ, सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुन्छ भन्ने आशा गरेको छु। हजुर
ए संकट आयो यो संसार भरिमा कसले सहयो गर्ला यो घडीमा झुटै झुट पाएर सग्नीलाई त बच्नलाई गाह्रो भो खाएर सग्नीलाई त बच्नलाई गाह्रो भो न सग्नीले जुनीके खाएर न सग्नीले जुनीके खाएर अहिले त राम्रो भएको छैन भोइस, घाँटी पनि बसिरहेको छ। सबैजनाले युट्युबमा गएर हेरिदिनु होला, ओरिजिनल भोइस चाहिँ त्यहीँ छ भन्न चाहन्छु। सुभद्रा पौडेल च्यानल सर्च गर्नुहोस् र यो गीत हेर्नुहोस् होइन, मलाई एकदम मन पर्यो, मैले हिजो हेरेको थिएँ, एकदम सबैलाई सुहाउने गीत। अहिले तपाईँले सेयर पनि गर्नु भएको छ, हजुर हजुर सेयर पनि गर्नु भएको छ, त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु। हजुरको कुल च्यानललाई पनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर हेरिदिनु होला। कुल च्यानलमा पनि मेरो धेरै भिडियोहरू हेर्न सक्नुहुन्छ हजुरहरूले, माधव भाइलाई पनि। चन्द्र हाम्रो दाई होइन, उहाँको साथमा चाहिँ काम गर्नु, चन्द्र तामाङ, उहाँको सहकार्य कस्तो रह्यो उहाँसँग? धेरै धेरै राम्रो दादा, मलाई आफ्नै दादा जस्तै लाग्छ। उहाँको सानो कान्छ भन्ने फर्स्ट गीत आउट भएपछि अनि उहाँले मसँग कन्ट्याक्ट गर्नुभएको, हजुर, हामीले दादा र म भएर दोहोरी गाएर, हामीले सानो दोहोरी गाएर मोबाइलले खिचेर हालेका थियौँ। 9,000 दर्शकहरूले मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसमा पनि दर्शकहरूप्रति आभारी छु। र दादा र मैले सहकार्य गर्दै अब अगाडि बढ्दै, हामीले योभन्दा अगाडि पनि हरियो पानको पात भन्ने गीत रेकर्ड गराएका थियौँ, भिडियो हामीले गरेका थिएनौँ। लकडाउन भयो, त्यसपछि हाम्रो भिडियोको काम स्टप भयो, यो लगत्तै अब गीतहरू आइरहन्छ। दादासँग सहकार्य गर्दै अगाडि बढ्ने सोचिरहेको छु मैले। उहाँ पनि अब शारीरिक रूपमा अशक्त हुनुहुँदो रहेछ होइन, हामी कुरा गरेका थियौँ, हजुर यो हुनाले पनि अलिकति तपाईँको र उहाँको निकटताको कारण होइन, भनिन्छ नि अब आफ्नो पीडा अरूले नबुझे पनि अपाङ्गता भएकाले त बुझ्छन् भन्ने पनि लाग्छ मलाई, के भन्नुहुन्छ उहाँको बारेमा? के भन्ने, अब दादा नै अशक्तै हुनुहुन्छ, गाह्रो छ उहाँलाई, उहाँको एउटा छोरा पनि अशक्त हुनुहुँदो रहेछ, अनि अब श्रीमती छोरा गरेर चारजना बस्नुहुन्छ, दादाको पनि धेरै समस्या रहेछ। अस्ति हामी अब त्यहाँ गयौँ दादाको घरमा, हामी यो भिडियोको क्लिप्सहरू खिच्दै गर्दाखेरि दादाले नै खाना खुवाउनु भयो घरमा, भाउजूलाई र दादालाई पनि सम्झिन चाहन्छु, उहाँले मिठो खाना बनाएर खुवाउनु भएको थियो हामीलाई त्यो दिन। अब दादासँग अब सहकार्य गर्दै अगाडि बढ्छ।